जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट जोजुलपा, लसकुसा अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा हामीले नेपालका आदिवासी जनजातिहरूको सँग सम्बन्धित विषय त छँदैछ, त्यो सँगसँगै सामाजिक विषय र विश्वभरिकै आदिवासीहरूको ध्यानाकर्षण भइरहेको एउटा सम्मेलनको विषयमा कुराकानी गर्दैछौँ, जुन सम्मेलन नेपालमा हुँदैछ। यो 16औं विश्व सामाजिक मञ्चको सम्मेलन हुँदैछ। यो सम्मेलन कस्तो सम्मेलन हो, यो सामाजिक मञ्चको यो कार्यक्रम भन्दाखेरि यो भित्र के पर्छन् र आदिवासीको विषय के पर्छन् र आदिवासी कोणबाट हेर्दाखेरि के हुन सक्छन्, यी विविध विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि यो अभियानमा सक्रिय भूमिका निर्वाह गरिराख्नुभएका एकजना सामाजिक अभियन्ता जो डाक्टर सुरेश तामाङजी हुनुहुन्छ, उहाँसँग कुराकानीतर्फ लागौँ। डाक्टर सुरेश तामाङजी, जोजुलपा फ्याफुल्ला। हजुर नमस्कार, फ्याफुल्ला जोजुलपा। यो 16औं विश्व सामाजिक मञ्चको जुन सम्मेलन हुँदैछ नेपालमा पहिलोपटक हुँदैछ, यो सम्मेलन र यो सम्मेलनमा अर्थात् यो मञ्चमा तपाईँ जोडिनु कसरी जोड्नु भएको हो? खास सबभन्दा पहिला यहीँबाट कुरा सुरु गर्नु। हुन्छ, सबै दर्शक श्रोतालाई पनि नमस्कार। विषयमा छिरिहालियो क्यारे। अब म आफू अलि समाज कल्याणको विद्यार्थी, अलि जनस्वास्थ्य, उसो त कल्चरल एन्थ्रोपोलोजीबाट पनि अलिक बढी नै प्रभावित छु। अनि मेरो विभिन्न यसभन्दा अगाडिको कामहरू खास गरी सामाजिक कामहरूमै म आबद्ध भएँ, भलै एनजिओको हिसाबले, सिभिल सोसाइटीको हिसाबले झन्डै 2-3 दशक। अनि यो क्रममा नेपालमा यो 16औं संस्करणको विश्व सामाजिक मञ्च भनेर वर्ल्ड सोसल फोरम 2024 नेपालले गर्ने सन्दर्भमा एउटा गत सालतिर समझदारी निर्णय भएछ। त्यो मैले 6-7 महिना अगाडि थाहा पाएँ, किनभने म कुनै संस्थामा अहिले पनि कुनै एनजिओमा फुल टाइम काम पनि गर्छु। अनि नेपालका सिभिल सोसाइटी सामाजिक अभियानको कुरा गर्दाखेरि एनजिओ फेडरेसन र नेपालका केही जानेमाने एनजिओहरूको काठमाडौँमा सम्पर्क सहकार्यमा विभिन्न कार्यक्रमको हिसाबले हामी भेट हुन्थ्यो। अनि झट्टै यो सुन्दाखेरि नै पनि मलाई एकदमै रुचि लाग्यो, किनभने मेरो आफ्नो पढाइको विषयको हिसाबले पनि कामको हिसाबले पनि एकदमै रुचिकर लाग्यो। त्यसपछि म अलिअलि जबरजस्त अलिअलि निम्ता पाएर म चाहिँ यसको आयोजक कमिटी, जुन चाहिँ एउटा लुज नै फोरम थियो पनि अहिले पनि छ, नेपाली एनजिओहरू खास गरी त्यसमा एनजिओ फेडरेसन, केही एनजिओ संस्थाहरू इन्डिभिजुअली र चाहिँ विभिन्न अभियानहरू, मानवाधिकार एलायन्स र चाहिँ केही ट्रेड युनियन लगायत केही अरू किसानका मजदुरका सङ्गठनहरू पनि यसमा आबद्ध छन्। त्यो अनेक हिसाबले जोडिएको हुनाले म चाहिँ त्यहाँ नजिकै पुगेँ। अनि यसका चरणबद्ध छलफल तयारी अहिले विश्वव्यापी रूपमा, क्षेत्रीय रूपमा र नेपालभरि पनि भइराखेको छ। हिजै मात्रै पनि एनजिओ फेडरेसनले यहीँतिर काठमाडौँको एनजिओ फेडरेसनले एउटा मिटिङ राखेको थियो। हरेक हप्ता यसको तयारी बैठक बिहिबार एनजिओ फेडरेसनको सङ्घीय कार्यालय बुद्धनगरमा पनि हुन्छ, बिहिबार 2 बजे। ती अधिकांश मिटिङमा सके व्यक्तिगत रूपमै उपस्थित भएर, कतिपय हकमा जुममा बसेर अनलाइन बसेर पनि सरिक भइराखेकै छु र यसमा अनौपचारिक रूपमा एक खालको काम चाहिँ गरिराखेको छु। कुनै पद वा ठुलो जिम्मा नलिए पनि रुचिपूर्वक त्यसमै लागिरहेको छु। यो वास्तवमा चाहिँ जुन चाहिँ विश्व सामाजिक मञ्च भनिरहँदाखेरि यो एक ढङ्गको सम्मेलन हो, 16औं यसपालि हुँदैछ भन्दाखेरि यो कसरी सुरु भयो त? यसमा अलिकति यसको इतिहासलाई, यसको ब्याकग्राउन्डलाई हेर्नुपर्ने हुन्छ। यो चाहिँ 2001 मा हैन, ब्राजिलको चाहिँ पोर्ते अलेग्रो भन्ने सिटीमा पहिलोचोटि, त्यो सहरमा चाहिँ तत्कालीन ल्याटिन अमेरिकाका विभिन्न सामाजिक अभियानहरू, किसानका सङ्गठनहरू, त्यो बेलाका चाहिँ मजदुर, त्यो बेलाका आम मान्छेको चाहिँ नै अभियानहरू, आन्दोलनहरू चाहिँ एक ठाउँमा सङ्गठित भएर यस्तो खालको सम्मेलन गरौँ र तत्कालीन सरकारहरूलाई, राज्यहरूको ध्यानाकर्षण गरौँ भनेर पहिलो चाहिँ ब्राजिलमा सुरु भएछ 2001 मा। त्यसकै विभिन्न वर्षमा, विभिन्न कालखण्डमा, विभिन्न देशमा, अफ्रिकामा, सेनेगलमा, ट्युनिसियामा र नजिकै हाम्रो भारतमा पनि 2004 तिर मुम्बईतिर यो भएको एउटा रेकर्ड देखिन्छ। अनि केही वर्ष चाहिँ अलिक शिथिलता आएको पनि देखिन्छ। अनि कोभिड थियो, अनेक थियो। त्यसपछि यो पछिल्लो 16औं हुने क्रममा चाहिँ कहाँ गर्ने, के गर्ने भन्ने क्रममा
सम्भवतः नेपालले रुचि गर्यो, कुनै हिसाबले नेपाल पर्न गयो र त्यो आफैमा एउटा चाहिँ हामीलाई राम्रो पनि भयो, किनभने यस्तो ठुलो सम्मेलन, विश्वव्यापी एउटा कुम्भ मेला अर्को 10-20 वर्ष यही शीर्षकको सायद अर्को नेपालमा हुँदैन होला, हुनसक्छ अब अफ्रिकामा होला या युरोपमा होला या ल्याटिन अमेरिकामा होला। त्यसो हुनाले यो एउटा राम्रै मौका हो। त्यसो हुनाले नेपालका सिभिल सोसाइटी मुभमेन्ट, यहाँका चाहिने आम किसान, मजदुर, हलिया हैन, आदिवासी सबैको यो चाहिँ चासोको विषय हुनुपर्छ, भइ पनि राखेको छ। भलै यसको प्रचार प्रसारमा, यसको कति प्राविधिक कुरामा, कति लजिस्टिक कुरामा, व्यवस्थापकीय कुराहरूमा अझै पनि समस्या छ। हरेक हप्ता नयाँ नयाँ विषयमा त्यहाँ छलफल पनि चर्चा परिचर्चा हुन्छ, निकै मन्थन हुन्छ। तर जे भए पनि अर्को 2-3 हप्तामा यो कार्यक्रम हुन्छ। भृकुटी मण्डपमा मूल उद्घाटन फेब्रुअरी 15 र 19 मा समापन। त्यो भनेको नेपालीमा फागुनको 7-8-9 तिर हुन्छ। त्यो 3 दिन बिचकोमा चाहिँ विभिन्न विषयमा छलफल, अन्तर्क्रिया, प्रदर्शन, अब पर्फर्मेन्स, अब कुन विधिबाट हुन्छ, मान्छेहरूले आफ्ना विषय, आफ्ना सवालहरू त्यहाँ उठाउँछन्। त्यहाँ महिलाका कुरा, बालबालिकाका कुरा, आदिवासीका कुरा, दलितका कुरा, अरू कुनै खालका सामाजिक विभेदका कुरा हैन। यसभित्र 13 वटा चाहिने थीमेटिक एरियाहरू ब्रोडली क्याटेगोराइज गरिएको छ। त्यसमा चाहिँ विश्वव्यापी ठुला बहसका विषयहरू छन्। किनभने यो मुभमेन्टको अर्को एउटा जरो पनि बुझ्न जरुरी छ। हामी जब यसलाई सामाजिक अभियान, एउटा चाहिँ आम मान्छेको, गरिब किसानको, भुइँ मान्छेको आन्दोलन हो भनिराख्दाखेरि यसले चाहिँ अहिले जो विश्वव्यापीकरण, एउटा चाहिँ पुँजीवादको पनि एकदम पल्लो छेउमा पुगिराखेको, अहिले चाहिँ नवउदारवाद, अझ हामी यहाँ नेपालमा त अझै अर्को पनि शब्द चलाइरहेछौँ, त्यस्तो चिजहरूको चाहिँ यसले वास्तवमा विरोध गर्छ। भनेपछि त यसले हाम्रा रैथाने सिप ज्ञान, हाम्रो परम्परागत कुराहरूमा पनि यसले जोड दिन्छ। किनभने जुन हाम्रो हिजो पुर्खालाई पनि थाहा थियो, हाम्रो दिनचर्या त्यसरी नै चलिराखेको थियो, दिगो थियो, स्रोतको व्यवस्थापनको कुरा थियो। अहिले हेर्नुहोस् त क्लाइमेट चेन्जका कुराहरू आइरहेछ, त्यसले इम्प्याक्ट गरिराखेको कुराहरू आइरहेछ, अनेक समस्याहरू भोगिराखेको छ। अब पुँजीवादको त चरम हैन अवस्था नै छ। त्यसो हुनाले यो आन्दोलन चाहिँ त्यसरी आएको देखिन्छ र यसको मूल मर्म त्यो पनि हो। हजुर, यसमा चाहिँ अब आदिवासीको पनि विषय परेको छ। यिनीहरूको चाहिँ लिस्टिङमा चाहिँ विभिन्न विषयमध्ये आदिवासीको पनि परेको छ भन्दाखेरि आदिवासीको कुन हिसाबले परेको छ, आदिवासीको के पर्ने हो चाहिँ हजुर छलफल यो सवालमा? अघि मैले भन्दै थिएँ, यसमा 13 वटा चाहिँ ब्रोडर थिमहरू छन्, जसमा आर्थिक कुराहरू हैन, सामाजिक हरेक विषयका मुद्दाहरू, त्यसमा जस्तै उदाहरणको लागि हैन, श्रमिकका कुरा, माइग्रेसनका कुरा, महिलाका कुरा, बालबालिकाका कुरा, अपाङ्गताका कुरा, अनि अहिले वन, वातावरण, क्लाइमेट चेन्ज, कृषि, खेती, हरेक हिसाबले यसमा छ। त्यसैमध्ये 3 नम्बर बुँदाले के भन्छ भने, तेस्रो बुँदाले चाहिँ हाम्रो जुन समाजमा देखिएको, हाम्रो यहाँ खास गरी अझ हाम्रो पूर्वीय संस्कारमा त यहाँ त जातपातको कुराहरू छ, दलितका कुराहरू छन्। अब आदिवासीको इस्यु त संसारभर नै छ। त्यो 3 नम्बरको थिमले चाहिँ यो समेट्छ। यसमा रेसिजमका कुरा, जात विविधताका कुरा, इन्डिजिनस पिपलका कुरा, जेनोफोबिया, यी समग्र हाम्रो समाजमा जुन खालको सामाजिक जुन विकृतिहरू, विभेदहरू छ, ती सबै पनि तेस्रो नम्बर थिममा आउँछ। त्यसो हुनाले त्यस अन्तर्गत रहेर हामीले आदिवासीका अनेक सवालमा, हक अधिकारमा आदिवासी र उहाँहरूको जीवनचर्या, अब वन, वातावरण, जमिन, जल, जङ्गलसँगका कुरा देखि अब अहिलेको चाहिँ ल्यान्ड टेरिटोरीको कुरा होस् वा कुनै पनि विषयमा छलफल गर्न सकिन्छ। किनभने यसमा कुनै फर्मेटमा यो मात्र गर्न पाउने भन्ने छैन। खास गरी आयोजक देश नेपालले भृकुटी मण्डपमा ओपनिङ गरेर बाँकी 2-3 दिनमा त्यहाँ विभिन्न आकारको कोठा, हल वा टेन्ट वा विभिन्न स्पेसहरू उपलब्ध गराउने हो। अनि संसारका 700-750 झन्डै 800 संस्थाले दर्ता गरिसकेको आज रेकर्ड देखाउँछ। अझै 4-5 दिन रजिस्ट्रेसन बाँकी नै छ। जो संस्थाहरू चाहे त्यो अफ्रिकाको होस्, ल्याटिन अमेरिकाको होस्, नेपालकै होस्, अथवा साउथ एसिया, इस्ट एसियाका कुनै देशका कुनै पनि संस्था, अभियान, त्यो लुज फोरम अभियान मात्रै नै हुनसक्छ। त्यसमा कुनै दर्ता सरकारी कागजै पेश गर्नु पनि पर्दैन। उहाँहरूले दर्ता गर्नुहुन्छ, त्यस बापत थोरै फी पनि छ, त्यहाँ 3500-3300 जति पैसा पनि लाग्छ कुनै एक्टिभिटी गर्नलाई। त्यो के एक्टिभिटी गर्ने त्यो आयोजकको आफ्नो खुसी। उहाँहरूले खालि एउटा टाइम स्लट र स्पेस पाउनुहुन्छ सङ्ख्याको आधारमा। जहाँसम्म आदिवासीको एउटा ग्लोबल इन्डिजिनस पिपल्स फोरम भनेर हामीले प्रस्ताव गरेको छौँ, त्यसको लागि त्यसै गरी महिला अधिकार कर्मीहरूले, फेमिनिस्ट साथीहरूले एउटा फेमिनिस्ट फोरम भनेर निकै ठुलो एउटा
प्रस्ताव गर्नुभएको छ। एनजिओजहरू सिभिल सोसाइटीहरूको एउटा सिभिक स्पेस भनेर अर्को ठुलो छ। त्यसै गरी डिग्निटी फोरम भनेर दलित लगायतका संस्थाहरूले प्रस्ताव गर्नुभएको छ। यसरी ठुला ठुला एसेम्ब्ली फोरम चाहिँ 700, 1000, 1200, अब 2000लाई हो भने चाहिँ ठुला हल उपलब्ध हुनेछन्, जस्तो त्यहाँको हाम्रो सम्मेलन गृह अथवा ठुलो स्पेस। तर सानो सानो इभेन्ट गर्नलाई चाहिँ कुनै संस्थाले चाहन्छ भने सानो एउटा टेन्ट वा एउटा सानो रुम मात्रै नै प्राप्त हुन्छ, जसमा आफ्नो कला प्रदर्शन गर्न सकियो, छलफल बहस अन्तर्क्रिया गर्न सकियो, हैन, आफ्नो कला कौशलहरू प्रदर्शन गर्न सकियो, प्रकाशनहरू, बुकलेटहरू, आफ्नो चाहिँ ब्रोसरहरू सेयर गरेर प्रमोसन गर्न सकियो, अडियो भिजुअल देखाउन सकियो, वा कुनै पनि किसिमले पर्फर्मिङ आर्टबाट, नाटकबाट हुन्छ कि त्यो हरेक खालको यसमा भेराइटी हुन्छ। यो चाहिँ मेला हो। हुन त म आफूले आजसम्म भएको 15वटा काहीँ पनि सहभागी भएको छैन, तर अघिल्लो सम्मेलनहरूको, अघिल्लो मञ्चहरूको रिपोर्टहरू हेर्दा, कुरा सुन्दाखेरि चाहिँ यो ठुलो कुम्भ मेला हुनेछ। त्यहाँ प्यारालाल विभिन्न सेसनहरू, छलफलहरू, अन्तर्क्रियाहरू, गाना बजाना, यो सबै चिज चलिरहेको हुनेछ। अब हामी रुचिअनुसार अब आफ्नोमा जान्छौँ। अब यसमा अर्को थप चिज पनि छ। आयोजक संस्थाले नै यो सबै लजिस्टिकली अलिअलि स्पेस दिने मात्रै हो, तर आफ्नो के गर्ने भन्ने सम्बन्धित संस्थाहरूकै हुन्छ। तर यसमा फुड स्टलहरू पनि हुन्छ एकापट्टि, अनि एकापट्टि चाहिँ यो आर्ट क्राफ्ट बेच्नलाई हाम्रो जो कला कौशल छ, खास गरी हैन रैथाने आदिवासीहरूको जो सिपका कुराहरू बिक्रीबट्टा गर्ने पनि त्यहाँ व्यवस्था छ। त्यहाँ थोरै दिनको 1-2 हजार पैसा लाग्छ, तर 3-4 दिनमा त्यहाँ राम्रै व्यापार पनि गर्न सकिन्छ र हाम्रो चाहिँ कला संस्कृतिको प्रचार प्रमोसन पनि गर्न सकिन्छ। अनि त्यहाँ जुन मेन स्टेजमा विभिन्न खालका हैन ओपनिङदेखि क्लोजिङसम्मका अरू विभिन्न चिजहरू पनि हुन्छ। जहाँसम्म आदिवासी मञ्च जो ग्लोबल इन्डिजिनस पिपल्स फोरम भन्नेलाई एउटा अन्तिम रूपमा ल्याउन हामीलाई निकै कसरत गर्न पर्यो। छलफल त 3-4 महिना अगाडिदेखि हुँदै थियो, औपचारिक अनौपचारिक, अनि यसलाई कसले नेतृत्व लिने, को सम्बद्ध हुने, त्यसमा निकै मेहनत पर्यो। अन्ततः अब नेपालको आदिवासी जनजातिको ठुलो छाता संस्था नेफिनले हामी नेतृत्व दिन्छौँ। त्यसो त यो नेफिनको मात्र नभएर आदिवासीका विषयमा हक अधिकार र आदिवासीका सवालमा काम गर्ने अरू कुनै पनि संस्था नेपालका र इभन बाहिरका पनि, किनभने यसलाई ग्लोबल भनिसकेपछि हामीले एसिया, साउथ एसियाका वा ल्याटिन अमेरिका अरू इन्टरनेसनल एजेन्सी पनि यसमा आबद्ध हुन सक्छन्। उहाँहरूको पनि लोगो राखेर उहाँहरूको पनि विचार, उहाँहरूको पनि आफ्नो प्रस्तुति वा उहाँहरूको यसमा सहभागिता राख्न मिल्ने गरी त्यो अहिले एउटा चाहिँ टेम्प्लेटमा काम चाहिँ भइरहेछ। अन्तिम तयारी अझै भइसकेको छैन। हामी हिजो मात्रै पनि बैठक बस्यौँ, भोलितिर पनि बस्दैछौँ र यसको अझै पूर्ण चित्र चाहिँ आइसकेको छैन। तर जे भए पनि नेपालमा यति ठुलो कार्यक्रम हुने क्रममा अरू सबै विषयमा चर्चा हुँदा आदिवासीका विषयमा, अनि आदिवासी भनिसकेपछि आदिवासी र उहाँहरूको जमिन जलसँगको कुरा, स्रोतसँगको कुरा होस्, वा भूमि ल्यान्ड टेरिटोरीसँगको कुरा होस्, सेल्फ डिटर्मिनेसनको कुरा होस्, वा अरू राजनैतिक अधिकारका कुराहरूमा होस्, चाहे एफपिकका कुरा होस्, अरू कला संस्कृति प्रवर्धन गर्ने हिसाबले प्रशस्त त्यसमा चर्चा चल्नुपर्छ भनेर अहिले चाहिँ थुप्रै संस्थाहरू, महिलाको महासङ्घ, युवाको महासङ्घ, अरू आदिवासीमा काम गर्ने थुप्रै साना ठेला एनजिओहरू, संस्थाहरू सबैले चाहिँ आफूहरू यसमा संलग्न हुने, आबद्ध हुने जाहेर गरिसक्नु भएको छ। अझ इन्डिजिनस टेलिभिजन, एनटिभी, आइटिभी नेपालले त यसको अफिसियल मिडियाको रूपमा पनि काम गर्छौँ भनेर एक खालको प्रतिबद्धता जनाइ नै सक्नु भएको छ। त्यसमा त झन् धन्यवाद नै दिनुपर्छ आइटिभीलाई। हजुर, त्यो जुन चाहिँ आदिवासीहरूको सवालमा हुने कार्यक्रममा के हुन्छन् त, त्यसको खाका बनाइसकेको, बनाउने चरणमा सोच के हो खास चाहिँ? त्यसमा एउटा प्रस्तावित खाका छ। यसको एउटा कन्सेप्ट 2-3-4 पेजको लेखिएको छ। त्यो अधिकांश हाम्रो सहभागी संस्था र व्यक्तिहरूको एक्सेसमा छ, अहिले पनि गुगल डकमा सेयर भएको छ। त्यसमा सुरु प्रस्ताव गरेको हिसाबले त्यसमा जे पनि गर्न सकिन्छ, जुन हामीलाई दिएको समय र स्थानमा जति मान्छे, हामीले 700, 700 देखि 1000 मान्छे आउन सक्ने गरी योजना गरौँ भन्ने एउटा प्रस्ताव छ। त्यसमा केही जल्दो बल्दो समसामयिक विश्वव्यापी विषयमा विज्ञ व्यक्तिबाट छलफल अन्तर्क्रिया पनि हुनुपर्छ, ताकि मान्छेलाई केही ज्ञान दिन सकियोस्, बाँड्न सकियोस्। तर खालि त्यो लेक्चर भाषण मात्रैबाट हुँदैन। त्यसको अलावा के हुनसक्छ भन्दाखेरि अरू त्यसमा कुनै पर्फर्मेन्स पनि हुनसक्छ, मुर्चुङ्गा बजाउनेदेखि धिमे बाजा बजाउने पनि हुनसक्छ, किनभने त्यो ल्याटिन अमेरिका अथवा अर्को महादेशको मान्छेलाई त नेपालको आदिवासीको कुनै सांस्कृतिक पाटो पनि त महत्त्वपूर्णै हुन आउँछ।
त्यसै गरी त्यसमा आर्ट हुन अरू खालको आर्ट पर्फर्मेन्स हुनसक्छ, अडियो भिजुअल डकुमेन्ट्री हुनसक्छ आइटिभी नेपालले वा फोनिजले अथवा हाम्रो अरू फिप्नी होला हामीसँग जो आदिवासी फिल्म बनाउने संस्थाहरूले होइन कुनै चाहिँ कन्टिन्यू डिस्प्ले गरिदिइराख्न सक्छ मुभी डकुमेन्ट्री वा नेपालको वा संसारको आदिवासीको चासोको विषय। त्यही बिचमा अब हाम्रो फेरि आदिवासीको कुरा गर्दा त हाम्रो त ओरल ट्रेडिसन स्टोरी टेलिङहरू छ। हाम्रो समाजका एकदम गण्य मान्य नेपालका वा अन्य देशका आदिवासीका विषयमा चाहिँ अनुभव भएका र चाहिँ एउटा अथोरिटी फिगरहरूलाई राखेर उहाँहरूको आफ्नो कथा सुनाउन लाग्यो भने त्यो एउटा विधि हुनसक्छ। अब अरू प्रचार प्रसारका सामग्रीहरू जे पनि हुन सक्छन्, जुनसुकै विधिबाट भए पनि संसारका पाहुनाहरू आएको बेलामा हेर्नुहोस् है, यी आदिवासीको विषयमा पनि यहाँ चाहिँ चर्चा भइरहेछ भनेर एउटा ठाउँमा एउटा स्टेज देखाउनु पर्छ, देखियोस् भन्ने हो। तर त्यसलाई ग्लोबल भनिसकेपछि त्यसमै ब्राजिलको मान्छेले आएर म उहाँको एउटा फ्लुट होइन अथवा कुनै ड्रम चाहिँ पर्फर्म गर्छु भन्यो भने सायद उहाँहरूलाई पनि ठाउँ दिनुपर्छ भन्ने मलाई लाग्छ। किनभने हामीले अर्को ठाउँको सिक्ने पनि यो सँगसँगै अवसर हुन्छ। नेपालले होस्ट गरेको नाताले हाम्रा केही कुराहरू हामीले राख्ने अवसर हामीलाई पक्कै छ। यो कुरा भन्दाखेरि मैले र्याली ओपनिङ पनि सम्झेँ। ओपनिङमै पनि संसारका लब्ध प्रतिष्ठित व्यक्तिहरूले बोल्ने स्वागत मन्तव्य दिने क्रममा हामीले पनि एकजना राम्रो आदिवासीका विज्ञ वा अनुभवी वा आदिवासीकै स्थानीय वा अन्तर्राष्ट्रिय नेतृत्वमा भएको कोही मान्छे त्यहाँ दिन पाए। उहाँले आफ्ना कुराहरू राख्नुहुन्थ्यो ओपनिङमा। त्यसै गरी जो झाँकीका र प्रदर्शनीका कुराहरू छन् त्यसमा पनि नेपालको आदिवासीको केही न केही झल्किने हामीले हाम्रो तर्फबाट गर्नुपर्छ होला आयोजक कन्ट्रीको। त्यसभित्र पनि हामी आदिवासी सङ्घ संस्थाको हिसाबले मलाई लाग्छ अरू देशका सङ्घ संस्था जो आउँछन् आदिवासीको मुभमेन्टबाट उनीहरू स्वत उनको चिज त प्रस्तुत गरि नै हाल्छन्। उनीहरूले वेदर बाजा बजाउन् वा कपडा लाउन् वा कुनै खालको पर्फर्मेन्स गरून् त्यो डेफिनेटली गर्छ। अनि हाम्रो पनि र्यालीमा नेपालको आदिवासीको पनि केही न केही त्यहाँ उपस्थिति होस् भन्ने हाम्रो दबाब छ। किनभने त्यहाँ कल्चर कमिटीले काम गरिरहेको छ। त्यसमा लिमिटेड 2-4वटा मात्रै देखाउने हो कि भन्नेहरू पनि अपुष्ट आइरहेछ। त्यो गर्दा कतै आदिवासीको चित्रै नदेखिने हो कि भन्ने पनि हामीलाई डर छ। तर यसमा सँगसँगै हजुर आफै पनि चनाखो हुनुहुन्छ, आम दर्शक श्रोतालाई पनि थाहा छ कहिलेकाहीँ आदिवासीलाई चाहिँ खालि त्यो झकाउ सुरुमा झाँकीमा चाहिँ देखाउने पछि अन्य महत्त्वपूर्ण निर्णय गर्ने ठाउँमा चाहिँ उहाँहरूलाई लगभग माइनस गर्ने बहिष्कार गर्ने पनि अवस्थाहरू छ। त्यो पनि हुन दिनुहुन्न भन्ने मेरो पनि विचार हो। र सायद त्यो हामी अहिले जो यो ग्लोबल इन्डिजिनस फोरम भनेर त्यसको एउटा जुन एडहक काम गरिराखेको एउटा समूह छ उहाँहरू सबैमा यो एक खालको समझदारी चाहिँ छ। त्यसमा हामी चनाखो छौँ। अनि त्यो जुन एनओसी भन्छ नेपाल अर्गनाइजिङ कमिटी उसलाई पनि झकझकाउने काम हामीहरूले केही मान्छेले व्यक्तिगत रूपमा पनि गर्दैछौँ। तर अब नेफिनको तर्फबाट वरिष्ठ उपाध्यक्ष चाहिँ बुद्ध भुजेल सर नै हुनुहुन्छ। उहाँले पनि नियमित उहाँहरूसँग खबरदारी गरिराख्नु भएको छ। कल्चर कमिटीमा पनि उहाँ हुनुहुन्छ, म पनि अर्को कुनै कमिटीमा सब कमिटीमा छु। त्यसो हुनाले यो एक खालको तयारी चाहिँ यसरी गइराखेकै छ। मलाई आशा छ आदिवासीको एउटा फोरम चाहिँ राम्रै चर्चा राम्रै यसले चाहिँ एटेन्सन पाउँछ होला भन्ने मलाई लाग्छ। जसरी महिलाका हक अधिकारका कुरा, जसरी अन्य विषयका कुरा अरू विषयमा पनि त्यहाँ चर्चा परिचर्चा भइरहँदा हाम्रो विषय पनि छोड्दैन। हजुर, यो जुन चाहिँ आदिवासीको फोरमको कुरा गर्नुभयो त्यो फोरममा एक दिनको हुन्छ। यसमा चाहिँ तपाईँको आदिवासीको संस्कृति बाजा गाजा प्रथाजन्य संस्था लगायतका कुरा तपाईँले भाषादेखि लिएर सबै कुरा गर्नुभयो। त्यो चिज एकै दिनमा सम्भव हुन्छ? स्पेसली यो चिज गर्दाखेरि राम्रो हुन्छ भन्ने ढङ्गको छलफल गर्नुपर्ने। अनि यसमा कति चिज त अझै तयारी छलफल गर्नु बाँकी छ। तर केही अघि मैले भनेको थिएँ केही प्राविधिक र व्यवस्थापकीय अप्ठ्यारोहरू छ जो एनओसीले अहिले डिजाइन गरेको वेबसाइटमा गएर हामीले दर्ता गर्नु खोज्दाखेरि त्यो इभेन्ट चाहिँ उहाँहरूले तोकेको स्लट 11देखि 1 अथवा 1.5देखि 3 यसरी तोकेको 2 वा 1.5 घन्टाको टाइम स्लट मात्रै बुक गर्नु मिल्छ। त्यो कन्टिन्यू 3 दिन वा बिहानदेखि बेलुका सबै हामीलाई भनेर बुक गर्नै मिल्दैन। त्यो तोकेको टाइम स्लट मात्रै बुक गर्नुपर्छ, त्यो पनि किन्नुपर्छ वास्तवमा। किनभने कुनै संस्थाले एउटा इभेन्ट गर्छु भनेर 1.5 या 2 घन्टाको समय बुक गर्नु भनेको उसले चाहिँ $25 तिर्नुपर्छ, जो 3300-3400 अहिले रुपियाँ हुन्छ। तर त्यो इभेन्ट चाहिँ इभेन्ट 1 इभेन्ट 2 गरेर एउटाभन्दा बढी पनि लिन चाहिँ मिल्छ। त्यसैले हामीलाई अहिले एउटा च्यालेन्ज चाहिँ के भइरहेछ भने 3 दिनमध्ये कुन दिन लिने, 16मा एउटा 1.5 घन्टा अहिले बुक गरिएछ, त्यो 1.5 घन्टामा कति मात्र चिज हटाउने।
तर अब यसमा अर्को एक चिज छ, यो जुन हामीले अहिले भन्ने गरेको ओल इन्डिजिनियस पिपल्स फोरम भन्ने चाहिँ एउटा सामूहिक एउटा स्टेज, एउटा इभेन्ट, तर फेरि अरू इन्डिभिजुअल संस्थाहरूले आफआफ्नो पनि अर्को समयमा, अर्को दिनमा अथवा त्यही दिनको अघि या पछि अरू प्यारलली गरिराख्न सक्नुहुन्छ। जस्तै नेफिनले नै अर्को छुट्टै गर्न सक्छ होइन, वाइफिनले, युवा महासङ्घले आफ्नो गरिराख्न सक्छ, महिला महासङ्घले अर्को गरिराख्न सक्छ। त्यसो हुनाले इन्डिभिजुअल संस्थाले आफ्नो इभेन्ट गर्ने त्यो छुट छ। अहिले जो 700-800 संस्था दर्ता भएका हरेक संस्थाले कमसेकम एउटा न एउटा गतिविधि गर्नलाई उहाँहरूले दर्ता गर्नुभएको छ। कतिको त मल्टिपल पनि छ एक्टिभिटिजहरू 2-3 दिनमा, तर त्यसमा इभेन्चुअली पैसा पनि थप पैसा चाहिँ लाग्छ। तर रह्यो यो फोरमलाई अझै हामीले कति स्लट लिएर कति धेरै गर्ने भन्ने आन्तरिक योजनामा अझै छलफलमै छ, किनभने के गर्ने पनि अझै साँच्चै भन्ने पनि टुङ्गो चाहिँ लागेको छैन। सालाखाला यो गर्दा राम्रो होला, यो होला भनेर हिजो बेलुकीसम्मको मिटिङमा पनि छलफलहरू भएको छ, प्रस्ताव भएको छ। तर त्यसमा डाइभर्स फरक स्वाद दिने, खालि त्यहाँ लेक्चर बोल्ने मात्रै हुनु हुँदैन, त्यसमा कला प्रस्तुति पनि हुनुपर्छ, त्यसमा विभिन्न विधा, विभिन्न विषय, विभिन्न क्षेत्र समेटियोस् भन्ने चाहिँ त्यो मनसाय छ र त्यो अनुसार सबैजना त्यसमा मन्जुरै गर्नुभएको छ। यो जुन ढङ्गको सम्मेलन, एक ढङ्गको सम्मेलन, यो सामाजिक मञ्चको 16औं विश्वको यो हुँदैछ, यो भइरहँदाखेरि सहभागी हुने, एक ढङ्गको मेला जस्तो हुने, त्यहाँबाट आफूले ज्ञान हासिल गर्ने, आफूले आफ्नो कुरा पनि राख्ने, प्रस्तुति गर्ने अनि सिद्धिने मात्रै हो कि या चाहिँ यस्तो सम्मेलन यस्तो हुँदाखेरि कुनै चाहिँ सन्देश दिने हिसाबले चाहिँ घोषणा गर्ने या सबैको लागि ध्यान आकर्षित गराउने त्यस्तो पनि हुन्छ कि के हुन्छ? अब मैले बुझेसम्म, मेरो अल्पज्ञान पनि हुनसक्छ, तर यो चाहिँ भन्दा ओल सोसल फोरम, एउटा विश्व सामाजिक मञ्च, तर यसको अन्तिममा यसको आफ्नै घोषणापत्र चाहिँ निस्किँदैन, किनभने यसभित्र भेराइटी हुने, यसैभित्र विभिन्न विषयमा छलफल अन्तर्क्रिया हुने, कहिलेकाहीँ यसैभित्र पनि प्रतिरोध विरोध पनि हुने सम्म अवस्थाहरू हुन्छ रे। तर डिग्निटी फोरम अथवा इन्डिजिनियस पिपल्स फोरम अथवा कुनै सर्टेन थिमभित्र कुनै एक विषय क्षेत्रमा काम गर्ने संस्थाहरूको आफ्नो इन्डिभिजुअल प्रोग्रामेटिक चाहिँ तपाईँ डिक्लेरेसन अथवा त्यस्तो सामूहिक निर्णय घोषणापत्रहरू पनि हुन सक्ने। तर टोटल फोरमको चाहिँ बिगर फोरम चाहिँ उसले स्पेस दिएको, नेपालले एउटा ठाउँ दिएको, अर्गनाइज गरिदिएको मेला मात्रै भयो। तर मेलाभित्र महिलाहरूले एउटा घोषणा गर्न सक्छन् होइन, यौन अल्पसङ्ख्यकको अर्कै हुनसक्छ, क्लाइमेट चेन्ज र युवाहरूले अर्को गर्न सक्छन्, आदिवासीले आफ्नो गर्न सकिन्छ। सम्भवतः हाम्रो हकमा आदिवासीहरूले त्यो निकाल्न पनि पर्न सक्छ, किनभने अहिलेको अवस्थामा जे हो संसारले भोगिराखेको, हामी आफैले देशैमा यहीँ नजिकैदेखि भोगेकोदेखि अन्तर्राष्ट्रिय स्तरबाट हेर्दा त्यो गर्ने नगर्ने त्यो साना आयोजकहरूलाई त्यो छुट छ। तर ठुलो एनओसी नेपाल आयोजक देशले चाहिँ छुट्टै काठमाडौँ डिक्लेरेसन भन्ने या घोषणा गर्ने भन्ने चाहिँ छैन है भन्ने पटक पटक त्यहाँ मिटिङहरूमा पनि हामीलाई सुनाइएको हिसाबले सायद त्यो चाहिँ छैन, त्यो फर्मेट चाहिँ त्यो छ। तर अब विषय चाहिँ यसमा जे पनि उठ्न सक्छ, यतिसम्म कि यही फोरमको विरोधमा पनि त्यहाँ चाहिँ नारा जुलुस हुन सक्नेसम्म त्यो चाहिँ वर्स्ट केस सिनारियो चाहिँ त्यो चाहिँ यो फोरमै चाहिँदैन। यो किनभने हुनसक्छ त्यहाँ कसैको घुसपेट हुनसक्छ, किनभने यसले विरोध गर्ने विपक्षीहरूलाई त यो चित्त बुझ्दैन होइन। त्यसो हुनाले यसैको विरोध पनि हुनसक्छ, त्यो पनि हुनसक्छ। तर अब सँगसँगै अहिले लजिस्टिक लियाजन कमिटीले काम गरिरहेछ, गृह प्रशासनलाई, सरकारहरूलाई सबै हामीले यो सूचनाहरू दिइसकेका छौँ कि त्यहाँ कुनै खालको दङ्गाको स्थिति पनि हुनु भएन सुरक्षाको हिसाबले। त्यसैले प्रहरी प्रशासन गृहलाई यो सबै जानकारी हुन्छ। आशा नगरौँ कि ठुलो दङ्गा फसाद भएर एकदमै स्ट्याम्पेड भागदौड मारामार हुन्छ भनेर चाहिँ आशा नगरौँ। तर यो फोरमकै विपक्षमा पनि अर्को फोरम त्यहाँ चाहिँ अगेन्स्टमा पनि नाराबाजी वा विरोध हुन पाउँछ। त्यसैले यो एकदमै ओपन खुला चौतारो यसरी बुझौँ न। भन्दाखेरि विगतको इतिहासमा यो 16 हुँदाखेरि 15 वर्षको इतिहासमा त्यस्ता घटना भएको कुराहरू छन् त? सायद एक दुई ठाउँमा भएको छ, त्यही भएर नै अहिले भन्ने गरिएको हो। अर्को म यहीँ नेपालको सम्झिन्छु, जस्तो भित्र चाहिँ यो हाम्रो ब्युटी कन्टेस्टहरू हुन्छ नि होइन, सुन्दरी प्रतियोगिताभित्र बिआइसिसी हुने, बाहिर चाहिँ हामी महिला अधिकारवादी र को चाहिँ नारा जुलुस गर्न गइन्छ नि, त्यो अवस्था हुनसक्छ, त्यो हुनसक्छ। तर अन्य विषय जो अहिलेको जल्दो बल्दो विषयहरू जो कानुनले वर्जित नगरेको विषयमा त त्यहाँ बोल्नु, छलफल चलाउनु पाइहालिन्छ। त्यसो हुनाले एउटा स्वतन्त्रता, एउटा वाक स्वतन्त्रता, एउटा अहिलेको संविधानभित्र रहेर
कुनै विषयको सवाल उठाउनु, त्यसमा छलफल अन्तर्क्रिया गर्नु, इभन विरोध गर्नु पनि पाइन्छ। मैले एउटा चिज सम्झेँ, यहाँ प्यालेस्टाइनको कुरा पनि उठ्न सक्छ, किनभने अहिले त तातो छ मिडियामा होइन। अब त्यसो त हाम्रो यहीँ नजिकै बोझनीको कुरा पनि उठ्न सक्छ र उठ्नुपर्छ। यदि त्यो जायज हो, जनताको हो, आदिवासीको हो या मूलवासीको हो, वा त्यहाँका कुनै जनताको भूमिको अधिकारको प्रजातन्त्रको कुरा हो भने त्यो पनि उठ्न सक्छ। त्यसो हुनाले यसलाई सरकारले, सुरक्षा निकायले कसरी लिन्छ भन्ने अर्को पाटो हो। तर यो यस्तो ओपन एउटा खुला कुम्भ मेला हो जहाँ संसारको कुनै पनि विषयमा, सामाजिक मुद्दामा, सामाजिक आन्दोलनहरू शान्तिपूर्ण ढङ्गले, निश्चित रूपमा यसमा हात हतियार हुँदैन, तर अब ढोल ढ्याङ्ग्रो बाजा गाजा हुनसक्छ, किनभने आदिवासीसँग त हतियार भनेको त बाजा गाजा हो। त्यसो हुनाले कुनै पनि किसिमले प्रस्तुत गरेर संसारको ध्यान आकर्षण गर्ने, आफ्नो राज्य देशको लगायत संसारको निकायहरूको ध्यान आकर्षण गर्ने यसको उद्देश्य नै हो। त्यो हुन्छ, त्यो हुनुपर्छ। अहिले नेपालको सन्दर्भमा राज्य संरचनाको हिसाबले भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक भइसकेपछि यहाँ चाहिँ सङ्घ सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार, 3 तहको सरकार छ भन्दाखेरि यस्तो कार्यक्रममा चाहिँ सरकारको, राज्यको चाहिँ संलग्नता, उसको भूमिका के रहन्छ त? उसको चाहिँ भूमिकै बिनाको यो कार्यक्रम हुन्छ? होइन, त्यस्तो त नहुनुपर्छ। जहाँसम्म आयोजक चाहिँ सिभिल सोसाइटी अर्गनाइजेसन, एनजिओ र अभियानहरूले गरेको हुनाले सरकारले हेर्दा चाहिँ यो अरूले गरेको देख्न सक्छ। तर सरकारलाई यो कार्यक्रमहरूको लिखत, चिठी पत्र, सारा कार्यक्रम, सबै कुराहरू दिएर विभिन्न तहमा भेटेर विभाग, मन्त्रालय, सायद प्रधानमन्त्रीसम्म पनि पुगिसकेको छ हाम्रो एउटा टोली, उहाँहरूलाई यसको जानकारी दिइसकेको छ। त्यसैले सरकारले हामीलाई थाहै छैन भन्ने अवस्था चाहिँ छैन। सङ्घीय सरकारको हकमा प्रदेश सरकारसँग त्यति धेरै हाम्रो समन्वय भएको छ जस्तो मलाई नै लाग्दैन, किन म आफै लिएजन कमिटी, सब कमिटीमा छु। र स्थानीय निकाय, जहाँसम्म काठमाडौँका 3टा पालिका, महानगरपालिकाहरूसँग प्रत्यक्ष छलफल भइसकेको छ। काठमाडौँको त झन् यसमा धेरै ठुलो भूमिका छ, किनभने सरसफाइ, पानी, चर्पी लगायत अनेक खालको लजिस्टिक सपोर्ट हामीले एक्सपेक्ट गरेकै छौँ हाम्रो बालेन्जी मार्फत काठमाडौँ महानगरबाट। त त्यसपछि होटल व्यवसायको हिसाबले संसारको 50,000 मान्छे आउने अनुमान गरिएको छ। त्यति पुग्छ कि पुग्दैन, ती मान्छेहरू अब सबै 5 स्टार बस्न सक्ने छैनन्, कति मध्यम तहका होटलमा बस्लान्। त्यो होटल भनेको भक्तपुर ललितपुरमा पनि छ, त्यसैले ललितपुर भक्तपुरसँग पनि समन्वयहरू भएको छ। त्यसदेखि लगायत अब माडवारी समाज, अब पशुपतिका धर्मशालासम्म पनि सायद समन्वयहरू चाहिँ भएको छ। जहाँसम्म तपाईँको मूल प्रश्न, यसको आयोजक नै देशै नेपाल हो, नेपाल सरकारले नै यसलाई ओन गरेको छ भन्ने चाहिँ मलाई लाग्दैन, किनभने यो गैर सरकारी तहबाट सामाजिक अभियान, सिभिल सोसाइटीको नेतृत्वमा आएको हुनाले त्यो फरक चाहिँ देख्छु। तर यसमा सरकारको अब असहयोग हुनुपर्ने त मलाई लाग्दैन। तर कुनै खालको दङ्गा भड्किने स्थिति अथवा खतरा भयो भने त त्यो सरकार, गृह प्रशासन, सुरक्षा निकायलाई त्यो नियन्त्रण गर्ने त कानुनले नै दिइहाल्छ, उहाँहरूको अधिकार क्षेत्र पर्छ। होइन भने एउटा सामाजिक अभियानहरू एउटा चाहिँ प्रजातान्त्रिक लोकतान्त्रिक देशमा त्यो कार्यक्रम गर्नलाई त अहिलेको कानुनले हामीलाई रोक्दैन र त्यही सन्दर्भमा नेपाल छनौट भएको। तर यही कार्यक्रम कोही देशमा हामी गर्न सक्दैनौँ त्यहाँको अहिलेको कानुन वा राजनीतिक अवस्थाले। तर नेपालमा यो सम्भव छ भनेर नै नेपालले डिमान्ड अथवा हाम्रो रुचि प्रस्तुत गर्दा त्यसो भए ठिकै छ, नेपाल गरौँ। अब नेपाल देशलाई पनि त फाइदा छ नि। त्यो 50 भनिएको मान्छे 40,000 आए, 30,000 आए भने ती मान्छे आउँदा जाँदाका होइन यातायात, होटेल, खाइ खर्च, अन्य खालका उपहार किन्ने। तर अब यसमा ल्याटिन अमेरिका, युरोप, अमेरिका, अफ्रिकाका कति आउँछन्, सम्भवतः अलिक कम आउँछन् जति साउथ एसिया होइन। भारत बङ्गलादेशबाट त ठुलै सङ्ख्यामा होइन पैदल हिँडेर, बस चढेर, प्लेन चढेर, अब अनेक हिसाबले ठुलो सङ्ख्यामा भारतबाट आउँछन्, बङ्गलादेशबाट आउँछन्। त्यसै गरी इस्ट एसियाबाट पनि केही देशहरूबाट राम्रै सङ्ख्यामा आउँछ, किनभने यसको आफ्नै नेटवर्कहरू, एसिया पेसिफिक कमिटीहरू, इन्टरनेसनल काउन्सिल त्योहरू भएको हुनाले यसमा अन्तर्राष्ट्रिय पाहुनाहरू आउँछन्। त्यसैले यो देशको एउटा राम्रो मौका के भने हाम्रो यहाँको एउटा आर्थिक हिसाबले पनि चलखेल हुने समय र चाहिँ हाम्रो यहाँको नेपाललाई कसरी सोकेस गर्ने होइन, कसरी प्रस्तुत गर्ने, यहाँको कला, भाषा, संस्कृति सँगसँगै यहाँको सामाजिक समस्या, मुद्दाहरूलाई चाहिँ संसारको सामु देखाउने हिसाबले यो त निकै ठुलै अवसर हो भन्ने लाग्छ। र त्यही भएर त्यही लाइनमा चाहिँ अहिले तयारी भइरहेको छ। जुन चाहिँ
एकदङ्गको यो मेला, एकदङ्गको यो सम्मेलनमा सहभागी हुने, प्रवेश गर्नको लागि पनि एकदमै खुल्ला हुन्छ या त्यसको लागि पनि कुनै नियम बनाउँछन्, शुल्क तिर्नुपर्ने त्यस्तो के हुन्छ कि? व्यक्तिगत रूपमा शुल्क लाग्दैन। अब भृकुटी मण्डपको त्यो खुल्लै ओपन स्पेस जहाँ हामी त्यो नाडाल जस्ता अरू प्रदर्शनी हुन्छ त्यहीँनिर केही थप स्ट्रक्चरहरू बन्छ, तर त्यो ओपन हुन्छ, गेट खुल्ला हुन्छ। अघि जहाँसम्म टेन्ट पाउने, एउटा हल पाउने, स्पेस पाउनको लागि पैसा तिर्ने संस्थागत हिसाबले छुट्यो, तर व्यक्ति तपाईँ हामी इन्डिभिजुअल्ली रजिस्टर गरेर हिँड्दै आएर प्रवेश गर्न पाउँछौँ। त्यहाँ कुनै खालको कानुनी रोकटोक हुँदैन, पैसो लाग्दैन। व्यक्तिगत मेला भर्नलाई त्यो रोकिँदैन। अब प्रचार प्रसार कति भएको छ, देशबाट कति मान्छे आउँछन्, काठमाडौँबाट कति सहभागी हुन्छन्। अब एनजिओ, सिभिल सोसाइटी, अब विभिन्न नेटवर्क मार्फत, फर इक्जाम्पल नेफिनले परिपत्र गर्ने हो भने नेफिनका 50-60 संस्था अन्तर्गत देशभरिबाट कति मान्छे आउँछ। फेकुफोन सामुदायिक वनोपभोक्ता महासङ्घले आफ्नो मातहतको चाहिँ होइन 555 कति त पालिकामा अहिले संरचना छ, उहाँहरूले एक एकजना प्रतिनिधि ल्याउँदा पनि 500 जना त नेपालभरिबाट आउँछ। त्यसै गरी एनजिओ फेडरेसनको आफ्नो सदस्यताहरू छ होइन, अरू विभिन्न खालको नेटवर्क छ। अब अहिले त मिडिया, सोसल मिडिया प्रचार पनि भइराखेकै छ। मलाई लाग्छ राम्रै सङ्ख्यामा मान्छे त्यहाँ मोबिलिटी चाहिँ हुन्छ। तर अब आउँदै गर्छन्, जाँदै गर्छन्, अब खाने खाइरहेका हुन्छन् होइन, बेच्ने बेचिरहेका हुन्छन्, उता भाषण गरिरहेका हुन्छन्। अब यो मेला हो, एउटा मेला चलिरहन्छ, तर पैसा लाग्दैन। त्यसैले सबैलाई आउन आह्वान गर्दा हुन्छ। मतलब यसपालिकोमा चाहिँ कतिको अनुमानित गरेको छ 3 दिनभित्रमा? 50,000 टोटल डेलिगेट अनुमान गरिएको छ। तर अब त्यो ठ्याक्कै कसरी पुग्छ पुग्दैन। रजिस्ट्रेसन हेर्दाखेरि 600-700 संस्थाको अहिले उपस्थिति देखिन्छ इभेन्ट गर्ने हिसाबले। तर एउटा संस्था जस्तै उदाहरणको लागि एक्सनएड इन्डिया भन्नेले दर्ता गर्यो भने त उसले 20-50 प्रतिनिधि ल्याउन सक्छ। त्यसैले मान्छेकै गणना चाहिँ अहिले गाह्रो छ, किन व्यक्तिगत रूपमा तपाईँ म नै दर्ता भएको छौँ कि छैनौँ। त्यसो हुनाले तर अनुमानित यसको कागजमा सुरुदेखि 50,000 मान्छे भित्र्याउने योजनासहित यो नेपालको आयोजक समितिले काम गरिरहेछ। हेरौँ त्यो कतिको हुन्छ। मलाई लाग्दैन 50 चाहिँ पुग्छ। कमसेकम पनि 20, 30, 32, 40 हुनु भनेको नि ठुलै सङ्ख्या हो। यही बेलामा अब धार्मिक पर्यटन पनि हुनसक्छ होइन। कति भारतबाट त पशुपतिको जात्रा मेला गर्न नै आउन सक्छन्। अब अरू अन्तर्राष्ट्रिय पाहुनालाई त झन् रुचि छ। नेपाल हिमालको देश अब होइन, कहाँ हो कहाँ। अब ल्याटिन अमेरिकाबाट, अफ्रिकाबाट हेर्दा त यो त अर्कै भूगोल। त्यसो हुनाले यसमा निश्चित रूपमा मान्छेहरू आउँछन्। अनि विभिन्न सामाजिक मुद्दाले छोइएपछि त त्यो सवाल मन परेपछि मान्छे खर्च दुःख गरेर आउन सक्छन्। तर अब खर्चको पनि कुरा छ। अब टाढाबाट आउँदा यहाँ भिसाको खर्च छ, हवाईजहाज या रेल बसको खर्च छ, अनि खाने बस्ने कुराहरू छ। त्यसैले अब सँगसँगै अब केही मान्छे चाहेर पनि आउन सक्दैन। त्यसको पनि उपाय चाहिँ छ। यसका ठुला एसेम्ब्ली मेजर सेसनहरू चाहिँ हाइब्रिडमा छ। त्यसो हुनाले आउन नसक्नेले अनलाइनै जुमबाट पनि हेर्न सक्नुहुन्छ, सहभागी हुन सक्नुहुन्छ थुप्रै सेसनमा। तर मसिना साना सेसन, इन्डिभिजुअल एक्टिभिटीहरू कतिपय त त्यो सबै हाइब्रिड मोडेलमा हुँदैन। त्यो चाहिँ आउनेले मात्रै सहभागी हुन सक्छन्। विशेष त यसमा चाहिँ सहभागी हुने आफ्नो रुचिको विषय भएको त्यो विषयमा सेसन हुँदाखेरि त्यसमा सहभागी हुने, भेटघाट गर्ने र रमाइलो गर्ने, केही चिज चाहिँ ज्ञान हासिल गर्नुको लागि नै आउनुहुन्छ। मेरो विचारमा त्यही नै हो। तपाईँले अर्को एउटा कुरा भन्नुभयो भने यो अत्यन्तै खुल्ला यो चाहिँ मेला, यसमा मेलाकै एक ढङ्गको विरोध पनि हुनसक्छ भनिरहँदाखेरि तपाईँले भिरकुटी मण्डपको कुरा गर्नुभयो, जुन ठाउँमा हुँदैछ, काठमाडौँमा हुँदैछ। अब भिरकुटी मण्डपकै कुरा गर्दाखेरि त्यो भिरकुटी मण्डप क्षेत्र जुन अधिग्रहण गरिएको भूमि, यहाँका नेवा आदिवासीहरूको भूमि जुन प्रयोजनको लागि चाहिँ अधिग्रहण गरेको, त्यो प्रयोजनबाट बाहिर गइसकेको छ। अब अर्कै ढङ्गबाट छ। यदि त्यही भूमिको विषयमा पनि यहाँ त्यो मुद्दा उठाएर त्यहाँ चाहिँ केही गर्यो भने त्यो पनि गर्न सक्ने भयो। सायद त्यो पनि सक्नुहुन्छ। त्यो जायज माग हो भने मलाई थाहा थिएन, तर हो क्या अरे। अहिले टुँडी खेलको कुराहरू पनि चलिरहेको छ के। तर अब अहिले जो भृकुटी मण्डप जसको अधीनमा छ, जसले त्यसको व्यवस्थापन गर्छन्, त्यहाँ एक दिनको बदाम बेच्नेको समेत शुल्क रहेछ। अनि यस्ता ठुलो कार्यक्रमको गर्दा त त्यहाँ लाखौँ रुपियाँको फी तिर्ने व्यवस्थापनको त्यो निर्णयहरू छ। अनि त्यो व्यवस्थापनसँग यो समितिको नियमित छलफल अन्तर्क्रिया भइरहेछ। अनि उहाँहरूले हामी तपाईँलाई मेन स्टेज यहाँ हुनेछ, साइडमा यो हुन्छ, यता यो हुन्छ, खानाको लागि स्टल यता हुन्छ, बेच्नेको लागि यता हुन्छ भनेर उहाँहरूले एक खालको दिइसक्नु भएको छ प्रोभिजनल। अब त्यो अन्तिम नै तयारी छ। तर अब
तपाईँले भनेको विषय पनि उठ्न सक्छ। यदि त्यो कुनै समूह एउटा सक्रिय संस्था अभियानलाई त्यो जायज माग लाग्छ भने त्यो उठाउन पाउनुपर्छ र उठाइनुपर्छ। यो फोरमले यो जो मञ्चले चाहिँ बन्द गर्दैन त्यसलाई, खालि सुरक्षा निकाय सरकार राज्यले चाहिँ कसरी हेर्छ त्यो उहाँहरूको प्रश्न। तर त्यो उठ्न त्यो अस्वाभाविक लाग्दैन यो मञ्चको उद्देश्यलाई, यसको इतिहासलाई हेर्दा त्यो छर्लङ्गै देखिन्छ। अब चाहिँ यसको इतिहास कहाँ कहाँ भएको कुरा त तपाईँले अध्ययन गर्नुभएको छ, तपाईँ सहभागी नै नभए तापनि अध्ययन त तपाईँले गर्नुभएको छ। अरू ठाउँमा हुँदाखेरिको त्यसको चाहिँ प्रभाव, त्यसलाई लिएको समुदायले अर्थात् चाहिँ यो सामाजिक अभियन्ताहरूले या राज्यले, सम्बन्धित राज्यले लिएको सवालमा कस्तो छ चाहिँ? अब यसमा चाहिँ अलि पूर्ण ज्ञान चाहिँ मलाई छैन, तर अब विभिन्न वर्षहरूको विभिन्न देशमा राम्रै सफल भएको, केही देशको चाहिँ त्यति राम्रो नभएको दुईवटा देशको नामहरू आउँथ्यो बेला बेलामा। हुनसक्छ त्यो कुनै विशेष वर्ष कुनै विशेष तयारी नपुगेर होला वा केही होला। तर अब त्यस्तो ठुलो सरकार वा अरू प्रशासनसँग ठुलो झडप भिडन्त भएको पनि मलाई लाग्दैन। तर निश्चित हिसाबले यसको जुन मर्मबाट सुरु भयो त्यसको कुनै रूप अहिलेसम्म कायम पनि छ। तर कति चिजहरू फेरि त्यो इभोल्भ हुँदै पनि आएको छ। जस्तो एक चिज मलाई याद छ, भारतमा भएको अघिल्लोचोटि भएकोमा चाहिँ डिग्निटी फोरम भनेर एउटा जो फोरम भएछ त्यो चाहिँ पहिलो रहेछ। त्योभन्दा अगाडिको 13-14वटा हुनुजेल चाहिँ त्यो डिग्निटी भन्ने भएको थिएन, किनभने एसियामा नहुन्जेल ल्याटिन अमेरिका हुनुजेल त त्यहाँ दलितको इस्यु नै उठ्थेन। भलै उता काला सेताको अब कोलोनाइजरको विषयमा अनेक त हुन्थ्यो होला, तर डिग्निटी फोरम भन्ने चाहिँ इन्डियामा हुँदाखेरि अघिल्लोचोटि सुरु भएछ। त्यो राम्रो सफल भएको र त्यसकै सिकाइअनुसार अहिले नेपालका थुप्रै दलित एक्टिभिस्ट, अरू अधिकारकर्मी, इभन हामी स्वयं, किनभने आदिवासीका पनि कति भोगाइ त उस्तै छन्, दलितै हुनु परेन। अनि दलितका एनजिओजहरू, दलितका फेडरेसनहरू अनि अरू विभिन्न अभियानहरू मिलेर नेपालमा पनि डिग्निटी फोरम भनेर निकै ठुलो गर्ने गरी उहाँहरूको पूर्ण तयारी भइसकेको छ। त्यसमा भारतका अभियानहरूले पनि सहयोग गरेका छन्। अनि त्यसमा ठुलो त्यही हजारौँ जना भेला भएर छलफल अन्तर्क्रिया गर्ने एउटा मूल समारोह हुनेछ र साइडमा चाहिँ 28-30-32वटा चाहिँ फेरि साना पनि इभेन्टहरू अब दलितसँग जोडिएको, डिग्निटीसँग जोडिएको, मानवाधिकारसँग जोडिएको होइन। अहिले पनि यहाँ डेरा नपाउनु पर्ने, मर्नु पर्ने अनेक भएको हुनाले हाम्रो पूर्वीय कमसेकम एसिया साउथ एसियामा त यो तातो विषय नै हुने भइराखेकै छ। त्यसो त्यो पनि राम्रोसँग उठ्नेवाला छ। त्यो चाहिँ अघिल्लोचोटिको इन्डियाको फोरमबाट सिकेको भन्ने छ। आदिवासीको फोरम चाहिँ सायद योभन्दा अगाडि अघिल्लोमा भएको छ छैन, सम्भवतः भएको छैन। तर ल्याटिन अमेरिकामा पहिल्यै हुँदा पनि त्यहाँको आयोजक, त्यहाँका विभिन्न आन्दोलन संस्था त आदिवासीकै संस्था थियो। त्यसो हुनाले आदिवासी फोरम भनेर अर्कै एसेम्ब्ली छुट्टै गर्नुपर्ने अवस्था सायद थिएन। यसको ओरिजिनल रूप नै आदिवासीहरूकै नेतृत्वमा पनि हुन सक्थ्यो। तर अहिले आइपुग्दा, यसपालि नेपालमा आइपुग्दा चाहिँ अरू सबैले आफ्नो ठुलो फोरम एसेम्ब्ली डिजाइन गरेर छलफल गरेपछि त्यो हामीलाई पनि पोल्यो कि कहीँ कतै हामी चाहिँ हराइने हो चित्रमा। यो देशमा त आदिवासी पनि छन्, फेरि यो संसारमा पनि छन्। त्यसैले ग्लोबल इन्डिजिनियस पिपल्स फोरम पनि गरौँ, जसरी डिग्निटी फोरम भइरहेछ, फेमिनिस्ट फोरम भइरहेछ, युथको छुट्टै इन्टरकन्टिनेन्टल भनेर युथको भइरहेछ। त्यो सन्दर्भमा यो जन्मिनु परेको हो। तर त्यसमा एउटा हामी अलिकति फेरि क्रिटिकल पनि हुनुपर्छ। महिलाको फोरम हुन्छ, फेमिनिस्ट फोरम हुन्छ, त्यहाँ चाहिँ अरू आदर्श महिलाका कुरा हुन्छन्, अरू फेमिनिस्ट अधिकार कर्मीका कुरा हुन्छन्, आदिवासी शब्दै आउँदैन, दलितको शब्दै आउँदैन, मुस्लिम कुरै हुँदैन, अपाङ्गताको त कुरै हुँदैन। त्यसो हुनाले पनि यो जरुरी छ। युथको छुट्टै इन्टरकन्टिनेन्टल युथ फोरम भनेर छ। त्यसमा त झन् बाहिर चाहिँ कहीँ चितलाङतिर गएर छुट्टै युवाहरू बस्ने, खाने पिने, नाच्ने, गाउने, विभिन्न मुद्दामा छलफल गर्ने पनि अरू थप कार्यक्रम पनि छ। तर त्यहाँ पनि फेरि आदिवासी युवाको कुरा त कम चर्चा हुन्छ। भलै पर्लान् केही आदिवासी, तर सवाल त्यहाँ उठ्दैन। युवा र संसार, युवा र पुँजीवाद, युवा र शिक्षा उठ्छ, तर आदिवासी युवा भनेर त्यहाँ उठ्दैन। त्यसो हुनाले पनि यसको छुट्टै हुनुपर्ने एउटा खाँचो र सान्दर्भिकता बुझेर हामी सबजना चाहिँ त्यसै पहिलो पटक चाहिँ मलाई लाग्छ विषय राखेर चाहिँ हुँदैछ। मलाई त्यही लाग्छ यही चाहिँ विश्व आदिवासी एकदमको सम्मेलन भन्नुपर्छ। यो चाहिँ विश्व सामाजिक मञ्च भित्रका विभिन्न 8-10वटा ठुला एसेम्ब्ली मध्ये
एउटा चाहिँ आदिवासीको पनि हुने गरी हामी लागेका छौँ, जसरी डिग्निटी या फेमिनिस्ट या युथको हुँदैछ, यसरी बुझ्दा हुन्छ। यसले गर्दाखेरि अहिले आदिवासी जनजातिहरू चाहिँ आदिवासी जनजाति महासङ्घ होस् या महिला महासङ्घ होस् या विभिन्न सङ्गठन, यिनीहरू सबै चाहिँ सक्रिय भएर अहिले लागिरहेको छ। कस्तो लाग्छ? हो, होइन, अघिल्लो 1.5 महिनाको तयारी, बैठक, छलफल, अन्तर्क्रिया हामी अहिले वाट्सएप ग्रुपमा पनि छौँ, इमेलमा कुराहरू हुन्छ, हरेक हप्ताको बैठकहरू हुन्छ। हिजोसम्मको बैठक हेर्दा सबैमा एक खालको चासो, जागरुकता, यसलाई हामीले होइन यो जात धर्म राजनीतिबाट पर रहेर कमसेकम आदिवासीको विषयमा पनि छलफल हुने एउटा चाहिँ ठुलो चौतारो चाहिँ बनाऊँ भन्नेमै सबै लाग्नु भएको छ। त्यसमा युवादेखि अब नेफिन त छँदैछ, महिला सबै त्यहाँ अपाङ्गताको हिसाबले पनि आउनु भएको छ, निडवान जस यसले एउटा रूप लिँदैछ। अझै 2-3 हप्ता चाहिँ बाँकी छ, तर हामी झन्नै ढिला भइसकेका छौँ। अझै योभन्दा सक्रिय रूपमा काम गर्नुपर्ने छ। लजिस्टिकली केही च्यालेन्जेसहरू छ, पैसाको पनि कुरा आउँछ, अन्ततः फन्डिङको कुरा। हामी ढिला भइसक्यौँ, सायद हामीले अलिक पहिल्यै यो तयारी गर्न सकेको भए हामी सरकारी निकायमा जान सक्थ्यौँ। प्रतिष्ठानहरू थियो, आयोग थियो, होइन, संस्कृति मन्त्रालय थियो। अझै पनि अब हामी सायद 1-2 दिनमा छिटो त्यस्तो सरकारी निकायमा पनि जानुपर्छ, जहाँबाट हामीलाई सहयोग, इभन आर्थिक सहयोग पनि हुनसक्छ, किनभने केही खर्च त लाग्छ। अब अन्ततः व्यक्तिगत रूपमा, संस्थागत रूपमा केही हामीले आफूले दान दातव्य उठाउने, आफ्नो निजी योगदान गर्ने पनि रहला, तर पाइने सोर्सेसहरू छ भने अझै पनि खोज्नु पर्ला। तर लगभग हामी ढिलो भइसकेका छौँ त्यसमा चाहिँ। तै पनि राम्रो हुन्छ भन्ने कुरामा तपाईँलाई विश्वास छ? एकदमै, मलाई आदिवासीको सवालमा एकदमै त्यही आशले आजसम्म लागिराखेको छ। अझै पनि गाह्रो छ, तर हुन्छ भन्नेमा हामी पक्का छौँ। सबैजना त्यही रुचि र जाँगरले लागिराख्नु भएको छ। यो आदिवासीहरूको विषयमा यो छलफल, यो चाहिँ एक ढङ्गको सम्मेलन गर्ने तयारीको क्रममा जुन ढङ्गको चासो लिएको छ, तपाईँ यसमा लागि पर्नुभएको छ। सम्भावित विषयहरू के हुनसक्छ? आदिवासीको भूमिको सवाल, संस्कृतिको सवाल, भाषाको सवाल, के सवाल हुनसक्छ? ओके, त्यसमा अस्ति सुरुको कन्सेप्ट नोटमै केही संलग्न भएको थियो। जस्तो आदिवासी र भूमि डेफिनेटली जोडिन्छ, आदिवासी र क्लाइमेट चेन्ज, आदिवासी र बायोडाइभर्सिटी अथवा जमिन जलजङ्गल डेफिनेटली जोडिन्छ। भाषाको कुरा चाहिँ मलाई त्यहाँ भाषा भन्ने शब्द परेको छ कि छैन, मसँग नोटै यहीँ छैन भने राख्नुपर्छ भन्छु, किनभने भाषा आफैमा महत्त्वपूर्ण। भाषा त ज्ञानको भण्डारण गर्ने झन् मूल नै हो नि। त्यसो हुनाले भाषा, कला, अरू हाम्रो सम्पदा, यी नै विषयको वरिपरि हुनुपर्छ। यदि छुटेको भए अझै थप्नुपर्छ भन्ने लाग्छ। छलफलको क्रममा छ। यो चाहिँ नेतृत्व चाहिँ अहिले चाहिँ आदिवासी जनजाति महासङ्घले गर्छ, महासङ्घले डेफिनेटली लिएको छ। त्यसो भनेर फेरि यो महासङ्घको मात्रै हो अनि हामी चाहिँ दर्शक हुने हुँदैन। त्यसमा ठुलो सानो तलमाथि भन्दा पनि आदिवासीको छाता संस्था नेफिन नै आएपछि हामी आम नेपालको सबै आयो भनेर एउटा बुझौँ। तर उहाँसँग सँगसँगै हातेमालो गर्दा अरू हामी साना ठुला युवाका, महिलाका, अपाङ्गता भएका आदिवासीका संस्था जे जति अहिले नेपालमा सक्रिय छौँ, एनजिओ पनि छौँ, एनजिओ पनि आदिवासी गैर सरकारी महासङ्घ भन्ने पनि रहेछ नेपालमा, छ थोरै सङ्ख्यामा। जो आबद्ध संस्थाहरू, रुचि भएका, समय भएका सबै संस्थाहरू यसमा आउन आह्वान गर्छौँ। लगभग आइ पनि सक्नु भएको छ। 1-2जना संस्था, 1-2टा जो छुट्नु भएको छ, अहिलेसम्म हाम्रो सम्पर्क भएको छैन भने अझै पनि म यही टिभी मार्फत आह्वान गर्दै आइहाल्नुहोस्। भोलि हुने मिटिङ, हरेक हप्ता बिहिबार हुने मिटिङ, जुम मिटिङ वा हामी भौतिक रूपमै पनि भेला भएर, हिजो मात्रै सुनवार सेवा समाजले चाहिँ कोटेश्वरमा हामीलाई होस्ट गर्यो, त्यो मिटिङमा नि राम्रो छलफल भयो। तर अब हरेकचोटि केही नयाँ संस्था, नयाँ साथी सङ्गी आउने हुनाले यो व्याख्या बुझाउँदा पनि धेरै समय लागिरहेको छ, धेरै लागिरहेको अनुभव छ। तर जे भए पनि यो हुँदैछ, हुने लाइनमा गइरहेको छ। अझै पनि 2-3 हप्ता भएको हुनाले हामी पक्का केही न केही गर्छौँ। सबैलाई आउन आह्वान गर्छु म। अन्तमा यो चाहिँ जुन चाहिँ 16औं विश्व सामाजिक मञ्चको कुम्भ मेला राजधानी काठमाडौँ, सङ्घीय राजधानी काठमाडौँ भृकुटी मण्डपमा हुँदैछ, यो सवाललाई लिएर नेपालका आदिवासी जनजातिहरू लगायत यो सामाजिक कार्यमा सक्रिय भएकाहरूलाई भन्नु बाँकी छुटेका केही छन् भने, सन्देश के छ भने छोटो हुन्छ। अब यसको मूल कथा नै सामाजिक अभियानहरूबाट सुरु भएको रहेछ र यसले त हाम्रो समाजमा भएका जो पीडा, दुःख, वेदना, विकृतिको विरुद्ध आवाज उठाउनु पर्यो। त्यो क्रममा संसारका अरू देशको पनि हामीले देख्छौँ, भोग्छौँ, सुन्छौँ। तर हाम्रो देशमा हामी होस्ट कन्ट्री भएको हिसाबले हाम्रो देशका सबै सवाल उठ्नु पर्यो।
खालि यहाँका महिलाले दुःख पाए भनेर आदर्श महिलाको कुरा गर्नु भएन, युवाको कुरा गर्दा त्यही गर्नु भएन, वन वातावरणको कुरा गर्दा त्यो मात्र कुरा गर्नु भएन। त्यसैले आदिवासीका कुरा, दलितका कुरा, यहाँका भुइँ मान्छे, गरिब, किसान हैन, हरुवा चरुवा सबैको चाहिँ यसमा कथा व्यथा कुनै न कुनै रूपमा उठ्नु पर्यो र संसारलाई र हाम्रो आफ्नै राज्य प्रशासन सरकारहरूलाई पनि सचेत गराउनु पर्यो कि हामी आज किन यो अवस्थामा छौँ र हाम्रा पुराना भनिएका रैथाने जो ज्ञान प्रविधि, अझ आदिवासीवादमा त त्यो धेरै महत्त्वपूर्ण हो। हाम्रा पिता पुर्खालाई त धेरै चिज थाहा थियो, अहिले हामी विकासको नाममा उल्टो कुदिरहेछौँ। त्यस्ता चिजहरू प्रवर्धन गर्नु पर्यो। हाम्रो कला संस्कृति, हाम्रो कला कौशल, आर्टिफ्याक्ट भन्छ हैन, जो यहाँको रैथाने, नेवारको आफ्नै छ, नेवाको राई किराँतको आफ्नै छ, तामाङको आफ्नै छ, अरू सबैको छ। यी चिजहरू चाहिँ प्रवर्धन पनि गर्नु पर्यो। त्यसैबाट केही आर्थिक पनि हुन सक्ला, तर आर्थिक भन्दा नि हाम्रो चाहिँ हक अधिकार, हाम्रो संस्कृति यो चाहिँ प्रवर्धन गर्नु पर्यो र सबैको चित्र आउनु पर्यो। किनभने नेपाल त रङ्गी चङ्गी छ हैन, हाम्रो राष्ट्रिय गानमा पनि छ। यहाँ त सबै थरी मान्छे छौँ, भाषै 125-27 छ तपाईँले भाषाको कुरा गर्दा। त्यसो हुनाले सबैको कुनै न कुनै रूपमा प्रस्तुति होस् र संसारले नेपाललाई चिनुन्, नेपालका सवाल, संसारका सवालको चाहिँ त्यहाँ व्यापक मन्थन छलफल होस्। त्यसको लागि सबै लागौँ, आयोजक संस्था, आयोजक साथीहरू लगायत सहभागी हुने जो कोही, मिडिया। अब मिडियाको धेरै महत्त्वपूर्ण भूमिका छ। अन्ततः आइटिभी, इन्डिजिनस टेलिभिजनले जुन खालको प्रतिबद्धता गरिसक्नु भएको छ, त्यो खालि खबर समाचार टिप्ने मात्रै नभएर त्यस्ता महत्त्वपूर्ण सेसनहरूलाई अब लाइभ प्रस्तुत गरिदिएर हुन्छ कि अब त्यसको प्राविधिक पक्ष, खर्चको पक्ष आफैमा होला, तर अब कसरी हुन्छ यी चिजलाई चाहिँ बहसमा ल्याइदिएर अझै प्रचार गरिदिनु पर्यो र चाहिँ संसारले थाहा पाउनु पर्यो कि हाम्रो समाज आज कहाँ छ, हामी कता गइरहेछौँ हैन, के राम्रो नराम्रो भन्ने किसिमले यसले एउटा खालको विश्लेषण गर्ने थलो चाहिँ दिन्छ होला भन्ने मलाई लाग्छ। तपाईँ आइदिनुभयो, यति धेरै कुरा बताउनुभयो, यसको लागि धन्यवाद। फेरि भेटौँला, नमस्कार। हस्, हजुरले पनि बोलाउनु भयो। अब यहाँ अरू बेलामा अरू विषयमा पनि आएको हो, यसपालि हजुरसँग खास गरी यो विषयमा विश्व सामाजिक मञ्च 24 को सन्दर्भमा बोल्न पाइयो। सबैलाई यसैमा फेरि स्वागत गर्दै धन्यवाद। सही, नमस्कार, टुङ्ग्यौँ।